सो हेलो एभ्रिवान, वेलकम ब्याक। एउटा एकदमै सर्ट भिडियोमा ह्याप्पी न्यू इयर टु यु अल। अनि त्यसपछि सन्चै हुनुहुन्छ होला तपाईँहरू। म पनि ठिकै छु। आज चाहिँ म मेरो कोठामा छु, रुममा छु होइन। रुमहरू सबै अलिकति मेस्ट अप छ किनभने मेरो बुक्सहरू सबै यताउता मिलाएको थियो क्या, अझै पनि मिलाउन बाँकी छ। अनि यता तिहारमा अलिक सफा गरेको थियो, तर सफा चाहिँ अभियसली भएको छैन। मसँग चिल्लर पैसा यति धेरै छ होइन, यति धेरै छ, त्यति धेरै पनि छैन, तर कम्पेरिटिभली अलिकति धेरै नै छ क्या। त्यो झ्याउ लाग्दै गरेर धेरै छ। त्यस कारणले चाहिँ आज चाहिँ म यो चिल्लरहरू लिएर चाहिँ होइन पसलमा जान्छु। अनि त्यसपछि त्यसले के आउँछ भनेर चाहिँ म तपाईँहरूलाई देखाउँछु ल। एउटा चिल्लरको पनि यहाँ एकदमै महत्त्व छ क्या। हाम्रो नेपालको जस्तो 1-2 रुपियाँको सिक्का होइन छोडिदियो भन्ने हुँदैन क्या। यो सबभन्दा सानो चाहिँ यो है अहिलेसम्म मलाई थाहा भएको। म तपाईँहरूलाई देखाउँछु है। यो चाहिँ मेरो चिल्लर पैसा हो है। यो मैले अघि भर्खर ठ्याक्कै मिलाएर राखेको छ क्या। यसमा चाहिँ 45 रुपियाँ छ है। अनि यसमा चाहिँ कति थियो यार, यसमा 18 रुपियाँ छ। यसमा 18 रुपियाँ छ। अनि यसमा चाहिँ 12 रुपियाँ छ क्या। मैले ठ्याक्कै यो चाहिँ मासु किन्नको लागि होइन, अहिले अफरमा चलिरहेको छ क्या। अनि यो चाहिँ मेरो के किन्नको लागि थियो, 18 रुपियाँ गोलभेडा किन्नको लागि। अनि त्यसपछि यो चाहिँ प्याज किन्नको लागि छ है। अनि त्यसपछि यिनीहरू चाहिँ एक्स्ट्रा हो। यो चाहिँ 5 रुपियाँको, 20 रुपियाँको, 10 रुपियाँको हो क्या। त्यही भएर अलिकति यो गर्न सजिलो हुन्छ नि त। अब यो 2 रुपियाँको है, अनि यो 1 रुपियाँको यो झन् 0.5 सेन्ट भनेको छ। अनि क्या झ्याउ लाग्थ्यो क्या। अनि छ्याराङ बज्थ्यो है यताउता मिलाउँदाखेरि पनि। त्यस कारणले चाहिँ आज चाहिँ म यिनीहरूले नै किन्न जानु लागेको छु है। अनि त्यसपछि मेरो बाइकको चाबी लिइहालौँ होइन। यो हो मेरो बाइकको चाबी। अब जाउँ अनि त्यसपछि त्यहाँ अब के आउँछ हेरौँ है त ल। लक्ष्मी पूजाको सबै यो बाटे डेकोरेसन। अछु यस्तो जाडो छ नि भगवान्। मेरो अर्को बाइक चाहिँ यता छ। यो चाहिँ मेरो एउटा पावरफुल बाइक भयो होइन। अनि त्यसपछि अर्को बाइक चाहिँ उता छ। यस्तो छ वेदर, जाडो महिनामा त यस्तै हो जहिले। आज पानी परेको छैन क्या। हो यो मेरो अर्को बाइक चाहिँ यो है फेरि मेरो पुरानो बाइक। चाबी लगाएको छैन रहेछ। लेट्स गो। हुन त नजिकै छ, तर फेरि अलिक सामान हुन्छ नि त। अनि त्यता फेरि बिगमार्टको जस्तै हो। सामानलाई के अरे एउटा रबरलाई अस्ति नै मेरो रबरको नि 5 रुपियाँ काटेको जस्तो लाग्थ्यो यार। त्यो चाहिँ मलाई थाहा भएन होइन, मेरो मिसक्यालकुलेसन हुनसक्छ। तर यस्तो पैसा चाहिँ अब त्यही हो, झोलाको नि काट्छ भनौँ न। पछाडि सब पातहरू मेरो पहिला प्रिभियस भिडियोमा पनि भन्थ्यो, सबै पातहरू खसिसक्यो क्या। एकदम जाडो सुरु भइसक्यो होइन। फर्स्टमा आउँदाखेरि त राइट साइडमा, अब नेपालमा त लेफ्ट साइडमा हुन्छ नि त। यता राइट साइडमा हिँड्नु पर्दाखेरि कस्तो झुक्किन्थ्यो क्या। अहिले चाहिँ बानी भइसक्यो। पसल चाहिँ उतै हो, धेरै टाढो छैन। अनि यस्तो छ मौसम, यस्तै छ। यही हो ल, म पसल आइपुग्यो। अब काटिहाल्नु पर्यो। म चाहिँ आइपुग्यो। अब हेरौँ है। मैले डिफ्रेन्ट त्यसमा राखेको छु क्या। राख्नु चाहिँ पकेटमा मेरो पैसाहरू त म तपाईँहरू देखाउँछु। जस्तै यहाँ छ क्या है, सबै यस्तो छ होइन। मैले चाहिँ अब यो गोलभेडा लिएको छु। कति 6वटा मात्रै हुन्छ है। यस्तो मलाई लस हुन्छ नि। अब के भन्नु, अरबिकको पसलमा जानुपर्छ, तर त्यो टाढा छ क्या। अनि यो चाहिँ मासुको सेक्सन भयो। यो चाहिँ अब अफरमा छ होइन। त्यो 15 रुपियाँवाला यो लेग पिसहरू हो क्या मेनली। अनि त्यही भएर अब अफरमा चाहिँ यस्तोमा चाहिँ येल्लो यस्तो स्टिकरमा हुन्छ होइन, अफर चलिरहेको भनेर लेख्दाखेरि चाहिँ। सो यहाँ टन्नै छ। यहाँतिर भयो यिनीहरू। तर अब महँगो त महँगो नै हो यार, के भन्ने अब। यहाँतिर पनि अब यो के हो यो सुँगुर पोर्कहरूदेखि लिएर होइन, बिफहरूदेखि लिएर फिसहरू सबै क्या।
सबै प्रकारको चाहिँ यहाँ पाउँछ। अब के गर्नु, बिफ त खाइँदैन होइन, तर मैले अर्को फिसहरू त्यस्तो पनि खासै खाँदैन क्या। अनि चिकन, होल चिकन पनि म लिँदिनँ, कहिले अफर परेको बेला मात्रै लिने हो, नभए त मेनली त मैले चाहिँ लेग पिसहरू नै खाने हो क्या। तर धेरै पनि अब खाइँदैन, त्यही अफर परेको बेलामा यस्तै बेला मात्र, यस्तो बेलामा चाहिँ 2-4वटा एकैचोटि लिन्छ क्या, त्यही हो कुरा चाहिँ। तर बास्केट चाहिँ मैले अब कहाँबाट ल्याउने, अब यस्तै हुन्छ भने मैले साइकल ल्याएको हो क्या। अस्ति नै मैले एकैचोटि 6वटा चामलको पोका लिएको थियो, तर त्यो बेला मैले यस्तो बास्केट लिन नै भुलेको थिएँ क्या। अनि यस्तो चालेर हिँड्नु परेको थियो क्या, त्यही भएर बिर्सिहाल्छ। धेरै लिँदैन यहाँ, खैरहरू जस्तो त्यो ग्रोसरी एकैचोटि दाम लिने हुँदैन नि त, अनि त्यही भएर चाहिँ बानी नै छैन। म चाहिँ मासु लिन्छु है। अब यो भयो, अलिक ठुल्ठुलो भएको छ, लिउँ न। यो चाहिँ आधी केजीको हुन्छ। एक छानु है, 1 2 3 ल। अरू के थियो? अब मैले के लिनुपर्छ कि यतिर अब आयो कि यो पनि किन्न मन लाग्छ, त्यो पनि किन्न मन लाग्छ होइन। त्यही भएर मलाई चाहिँ ठ्याक्कै थाहा छ क्या, यो अब यहाँ यो 12 रुपियाँ पर्छ क्या, 12 रुपियाँ र 15 रुपियाँ होइन। यो चाहिँ लगभग 12 रुपियाँवाला नै होला, लिने चाहिँ यही हो। अब अर्को सेतो खालको प्याज पनि हुन्छ, खस्यो यार। अलिक धेरै जस्तो भएको नै एउटै राखेको हो यिनीहरूले हुन त है। कुहिएको पनि राखिदिएछ यार, छान्नै गाह्रो क्या। अदुवा लसुन पनि दिनुपर्ने, तर मैले अदुवा लसुन चाहिँ त्यस्तो खासै हाल्दिनँ क्या। यत्तिको पनि पकाउन आउँछ क्या मलाई, विदाउट लसुन र विदाउट अदुवा पनि। त्यस कारणले चाहिँ हो अब मैले लिन आएको चाहिँ यति नै थियो। अर्को पनि मैले अब नर्मल्ली लिने भनेको चाहिँ त्यही हो। अब म धेरै देखाउँदिनँ यो स्टोरको बारेमा पनि, के देखाउने होइन, हजारौँले देखाइसक्यो युट्युबमा। अब जसमा चाहिँ अब यो मेरो यो चिल्लरहरू चाहिँ घटाम भनेर चाहिँ आएको थियो क्या। अनि ठ्याक्क ल यति मैले चाहेको सामानहरू चाहिँ पाइहालेँ। अब घर गएर खाना बनाएर खानुपर्छ। अनि त्यसपछि आज काम छैन, आज मेरो होमवर्कहरू टन्नै गर्नुपर्छ यार। पालो आएको छ, हाम्रो कोइन चाहिँ यता हाल्नुपर्छ क्या। हेलो 25 I'm redeeming my coins, you know. यो मेरो रिसिप्ट। Have a good day. बढिया आएछ त यार, यति बढिया आयो। सो मैले चाहिँ लिइसकेँ होइन, म यस्तै हुन्छ भनेर हो क्या त्यो लिउँ चाहिँ भयो। यसरी हिँड्नुपर्छ क्या। अझ आज त थोरै सामान छ, त्यही भएर चाहिँ साइकल ल्याउनुको कारण चाहिँ यही हो। मैले अब यति आयो मेरो सामान। मैले त ठ्याक्कै के त छुट्टाएको थिएँ यार, के भयो यार। मैले अर्को मेरो एक्स्ट्रा कोइनहरू पनि मेरो पकेटमा पऱ्यो जस्तो छ क्या। 8 रुपियाँ मलाई फिर्ता आयो। अब मेरो एउटा साथी आउँदैछ होइन, ऊ चाहिँ अब नेक्स्ट मन्थ डिसेम्बरदेखि चाहिँ म बसेको घरमै बस्ने भनेको छ। त्यस कारणले चाहिँ ऊ उता हुसुम स्टेसनमा आउँदैछ क्या। म त्यसलाई पनि अब लिएर आउनु पऱ्यो। अब होस्, अब के दुःख दिनु होइन बिचरा। म अब आधी बाटोसम्म गएर त्यसकोबाट मैले खास भने पैसा लिनु छ क्या। अनि यता हाम्रो दिदीलाई दिनु छ, अनि त्यही भएर चाहिँ म सटक गएर अनि पैसा लिएर आइहाल्छु है। ल